कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। आज हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीलाई यहाँ निम्त्याएका छौँ र हामीलाई सांकेतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,18,16,650 जना व्यक्तिहरू कोभिड-19 बाट संक्रमित हुनुभएको छ भने निको हुनेको संख्या 2,34,20,746 रहेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,414, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 8,228 छ। प्रदेश अनुसार प्रदेश 1 मा 41 जना, प्रदेश 2 मा 863 जना, बागमती प्रदेशमा 4,650, गण्डकी प्रदेशमा 636, प्रदेश 5 मा 1,359, कर्णाली प्रदेशमा 289 र सुदूरपश्चिम प्रदेशमा 390 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,522, प्रदेश 2 मा 725, बागमती प्रदेशमा 5,516, गण्डकी प्रदेशमा 286, प्रदेश 5 मा 717, कर्णाली प्रदेशमा 225, सुदूरपश्चिम प्रदेशमा 195 जना गरी जम्मा 9,186 हुनुहुन्छ। नेपालमा आजको पिसिआर 9,449 छ। 9,44,474 पुगेको छ जम्मा परीक्षण। गत 24 घण्टामा संक्रमितको संख्या डिस्चार्ज हुनेको संख्या 1,174 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,104 छ। प्रदेश अनुसार प्रदेश 1 बाट 795, प्रदेश 2 बाट 337, बागमती प्रदेशबाट 536, गण्डकी प्रदेशमा 509, प्रदेश 5 मा 1,724, कर्णाली प्रदेशमा 719, सुदूरपश्चिम प्रदेशमा 2,484 जना कोभिड-19 बाट संक्रमण मुक्त भई फर्किनु भएको छ र डिस्चार्ज हुनेहरूको संख्या 1893 छ। यसमा माफ गर्नुहोला। प्रदेश अनुसार प्रदेश 1 बाट 4,516, प्रदेश 2 बाट 12,760, प्रदेश 1 मा 2,812, गण्डकी प्रदेशमा 2,941, प्रदेश 5 मा 7,775, कर्णाली प्रदेशमा 2,782 हुनुहुन्छ। सुदूरपश्चिमबाट 6,368। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 73.7% छ। संक्रमितहरू निको भई घर फर्किसक्नुभएछ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 871 जनाले कल गर्नुभएको छ। आइसियुमा उपचाररत बिरामीको संख्या प्रदेश अनुसार प्रदेश 1 मा 14, प्रदेश 2 मा 18, बागमती प्रदेशमा 128, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5 मा 41 जना, कर्णाली प्रदेशमा 13 जना गरी जम्मा 220 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेश अनुसार प्रदेश 1 मा 3 जना, बागमती प्रदेशमा 37 जना, प्रदेश 5 मा 3 जना गरी जम्मा 43 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमितहरू रहेको जिल्ला मोरङ, सिराहा, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् भने 0 संक्रमित भएका जिल्लाहरूमा सोलुखुम्बु, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, मुगु रहेका छन्। र यसपछि डाक्टर प्रदीप गेवालीले आफ्नो कुराहरू राख्नुहुन्छ। डाक्टर प्रदीप गेवाली। नमस्कार। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले हालै सार्वजनिक गरेको एउटा अनुसन्धानको चाहिँ तथ्य लिएर यहाँ साथ उपस्थित भएको छु। त्यो अनुसन्धानको विषय रहेको थियो कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूको स्वास्थ्य स्थिति सम्बन्धी अध्ययन। नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा माननीय स्वास्थ्य जनसङ्ख्या मन्त्रीज्यूको समुपस्थितिमा
इन्सिडेन्ट कमान्ड सिस्टमका पदाधिकारीहरूको बैठकबाट निर्णय भई मिति 2070 साल 4 महिना 7 गते प्राप्त भएको पत्रमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई निम्न विषयहरूको अध्ययन गरी रिपोर्ट पेश गर्न निर्देशन भएको थियो। 1. कोभिड-19 परीक्षण कन्ट्याक्ट ट्रेसिङको अवस्था, बिरामीको व्यवस्थापन, र्यापिड सर्वे इत्यादि। 2. जनस्वास्थ्यका मापदण्डको पब्लिक कम्प्लायन्स सम्बन्धमा सर्वे गर्ने। 3. नेपालमा कोभिड-19 संक्रमणबाट मुक्त भएका व्यक्तिहरूको स्वास्थ्य अवस्था मूल्याङ्कन गर्ने। उल्लेखित क्रियाकलाप मध्ये जनस्वास्थ्य मापदण्डको पब्लिक कम्प्लायन्स सर्वे गर्ने कार्य पूरा भई प्रविधिकरण पनि गरिसकेको र नेपालमा कोभिड-19 संक्रमणबाट मुक्त भएका व्यक्तिहरूको स्वास्थ्य अवस्थाको सर्वेक्षण रिपोर्ट प्रतिवेदन हामीले तयार गरेका छौँ, जुन यस प्रकार रहेको छ। नेपालमा कोभिड-19 संक्रमणबाट मुक्त भएका व्यक्तिहरूको सर्वेक्षण टेलिफोन अन्तर्वार्ताद्वारा नेपालको 7वटा प्रदेशमा 18 वर्ष माथिका कोरोना संक्रमण भई निको भएका व्यक्तिहरूको स्वास्थ्य अवस्था, विशेष गरी शारीरिक, मानसिक र सामाजिक स्थितिको जम्मा 552 जना व्यक्तिहरूमा सङ्ख्यात्मक, जसलाई हामीले क्वान्टिटेटिभ स्टडी भन्छौँ, र 25 जना व्यक्तिहरूमा गुणात्मक क्वालिटेटिभ विधिहरूद्वारा मूल्याङ्कन गरी तयार गरिएको थियो। अनुसन्धान विधिमा तथ्याङ्क सङ्कलन विधि प्रयोग गरियो, जसमा संरचित प्रश्नावली र गहन अन्तर्वार्ता निर्देशिकाहरू अङ्ग्रेजीमा विकसित गरियो र विशेषज्ञहरूको सहायताले स्थानीय भाषामा अनुवाद गरी अन्तर्वार्ता गरियो। यस अध्ययनका उद्देश्यहरू निम्नानुसार रहेका थिए। 1. नेपालमा कोभिड-19 संक्रमण मुक्त भएका व्यक्तिहरूको स्वास्थ्य स्थिति आकलन गर्नु र राष्ट्रिय स्तरमा नेपालमा रोकथामका उपायहरू पत्ता लगाउनु। 2. कोभिड-19 संक्रमण मुक्त भएका व्यक्तिहरूको शारीरिक स्वास्थ्य स्थिति अध्ययन गर्नु। 3. कोभिड-19 संक्रमण मुक्त भएका व्यक्तिहरूको सामाजिक स्वास्थ्य स्थितिको अध्ययन गर्नु। 4. कोभिड-19 संक्रमण मुक्त भएका व्यक्तिहरूको दैनिक कार्यात्मक गतिविधिहरू र सामाजिक आर्थिक अवस्थामा परेको असरबारे अध्ययन गर्नु। नेपालमा कोभिड-19 संक्रमणबाट मुक्त भएका व्यक्तिहरूको स्वास्थ्य अवस्थाको यो सन्दर्भमा निम्न तथ्यहरू पाइएको छ। 19 सेप्टेम्बर 2020 सम्म नेपालमा जम्मा 61,593 जनामा कोभिड संक्रमण देखिएकोमा 43,820 जना संक्रमित निको भएका छन् र उहाँहरू घर फर्किसक्नु भएको छ। निको हुनेहरूको दरलाई प्रतिशतमा हेर्दा 71% संक्रमित निको भएका देखिएको छ। सर्वेक्षण गरेका कुल जनसङ्ख्या मध्ये 79% यात्रा गरेको पाइयो। हामीले यसलाई ट्राभल हिस्ट्री भनेर हेरेका थियौँ। त्यसमा चाहिँ नेसनल लेभलमा आन्तरिक चाहिँ ट्राभल गर्ने 69.1 जना पर्सेन्टेज र अन्तर्राष्ट्रिय लेभलमा यात्रा गर्ने चाहिँ 29.9% रहेको पाइएको छ। कोभिड-19 संक्रमण मुक्त भएका व्यक्तिहरूको हालको शारीरिक स्वास्थ्य स्थितिको आकलन गर्दा 89.1% व्यक्तिहरू सामान्य अवस्थामा रहेका थिए भने 10.9% मा लक्षणहरू जस्तै रुगाखोकी लाग्ने, हाछिमा आउने, चिसो महसुस हुने, सामान्य कार्य गर्दा पनि कमजोर महसुस हुने र गन्ध र स्वाद पनि गुमाएको अनुभव गरेको पाइयो। कोभिड-19 को सामान्य लक्षण भएका बिरामीहरूको साथसाथै युवा तथा वयस्करमा पनि लामो समयसम्म बिरामी बनाउन सक्ने पाइएको छ। त्यस्तै गरी 35% भन्दा बढी बिरामीहरूमा निको भएको 2-3 हप्तासम्म पनि रुगाखोकी, थकान र सास फेर्न गाह्रो हुने जस्ता समस्याहरू देखिएको छ। स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेवी र कोरोना संक्रमण मुक्त भएका व्यक्तिहरूमा पोस्ट ट्राउमेटिक स्ट्रेस डिसअर्डर PTSD र पोस्ट ट्राउमेटिक स्ट्रेस सिम्पटम PTSS भएको पाइयो। कुल सहभागीहरूमध्ये 70 जना दीर्घ रोगबाट ग्रसित भएको पाइएको छ, जसमध्ये सबैभन्दा बढी मधुमेह, डायबिटिज, त्यस्तै गरी मुटु सम्बन्धी रोग, दमको रोग, त्यस्तै गरी श्वास प्रश्वास सम्बन्धी अन्य रोग र त्यस्तै केहीमा चाहिँ HIV सँग सम्बन्धित भएका पनि बिरामीहरू पाइएको छ। धुम्रपान र मद्यपानको सेवन पनि कोभिड पश्चात 10 देखि 12% क्रमश घटेको पाइएको छ। हामीले कोरोना लाग्नुभन्दा अगाडिको धुम्रपान र मद्यपानको स्थिति र कोरोना लागिसके पछाडि चाहिँ मद्यपान र धुम्रपानको स्थिति पनि अध्ययन गरेका थियौँ, जसमा चाहिँ केही क्रमश घटेको छ, तर यो निरन्तर उहाँहरूले लिने प्रक्रिया चाहिँ पनि देखिन्छ यसमा। त्यसकारणले गर्दा यो चाहिँ पनि देखिएको छ। त्यसै गरी शारीरिक अस्वास्थ्यहरूमा 80% भन्दा बढीका माथिका निको भएका व्यक्तिहरूले घरायसी,
घरबाहिरको काम र आर्थिक आयोजनको काम सहजै रूपमा गरेको पाइयो भने 9.6%ले घरायसी, 9%ले घरबाहिरको काम र 11.1%ले आर्थिक आयोजनको काम गर्न अरूको सहायता लिएको पाइएको छ। त्यस्तै गरी मानसिक स्थिति मूल्याङ्कन गर्दा 15.1%हरूमा कोभिड-19 प्रकोपको बारेमा बारम्बार दिक्क लाग्ने र अनावश्यक विचारहरू आएको र 7.7%मा आफू र अरूप्रति नकारात्मक विचारहरू आएको पाइएको छ। त्यसै गरी 21.4%मा कामको चिन्ता, 19.2%मा घरको चिन्ता र 29.6%मा बेरोजगारीको कारणले आर्थिक चिन्ता भएको पाइएको छ। कोभिड-19बाट संक्रमित व्यक्तिहरूले रिपोर्ट नेगेटिभ नभएसम्म आफूलाई अलग राख्नु परेको कारण मासिक कमाइलाई असर पुर्याएको पाइएको छ। सहभागीहरूले कोभिड-19 को डरका कारण आफन्तहरूबाट कुनै पनि स्नेह र प्रेमको अनुभव नपाएको गुनासो गर्नुभएको छ। सामाजिक स्वास्थ्य स्थिति बारेमा मूल्याङ्कन गर्दा 84.3% निको भएका व्यक्तिहरूले सामाजिक भेदभावको महसुस गरेको पाइयो। सामाजिक दुर्व्यवहारको कारणले गर्दा उनीहरूमा मानसिक चिन्ता बढेको देखिएको छ। थोरै सहभागीहरूले रिपोर्ट गरे अनुसार तनावको प्रमुख कारणहरूमध्ये अविश्वसनीय समाचारहरूका स्रोतहरू र फेसबुक लगायतका सामाजिक सञ्जालले उनीहरूलाई पोजिटिभ रिपोर्टभन्दा बढी चिन्तित बनाएको पाइयो। कोभिड-19 को वस्तुस्थिति तथा हालसम्मको तथ्याङ्क विश्लेषण सम्बन्धमा अध्ययन गरी आगामी दिनमा लिइने नीति रणनीतिका लागि सहयोग पुर्याउने उद्देश्यले नेपाल सरकार माननीय मन्त्री स्तर 2017-5-7 गते निर्णय अनुसार निर्देशन भएका केही चाहिँ हामीलाई पनि निर्देशन आएको छ। त्यसमध्ये कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा हालसम्म रहेका नेपाल सरकारले लिएको नीतिगत व्यवस्था र कार्यान्वयनको परीक्षण पोलिसी अडिट गर्ने भनेर दिएको छ हामीलाई। त्यस्तै गरी कोभिड-19 को प्रकोपको जाँच पडताल तथा एपिडेमियोलोजिकल विश्लेषण र अर्को चाहिँ ल्याबोरेटरी अडिट, प्रयोगशालामा का सेवा तथा प्रयोगशाला सम्बन्धी डाटा परीक्षण सम्बन्धी हामीलाई यी तीनटा थुप्रै कामहरू चाहिँ डिफ्रेन्ट कामहरू दिएको छ। हामी त्यसको चाहिँ अध्ययनको प्रक्रिया अगाडि बढाएका छौँ र यसको छिटै हामीले रिपोर्ट चाहिँ सार्वजनिक गर्नेछौँ। र यति भन्दै यो रिसर्चमा सहयोग गर्नुहुने माननीय मन्त्रीज्यू, स्वास्थ्य सचिवज्यू लगायत इन्स्टिट्युट कमान्ड सिस्टमका सम्पूर्ण सरहरू, रिसर्च शाखाका सम्पूर्ण साथीहरू र सम्बन्धित सम्पूर्ण साथीहरूलाई NHRC विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद डाक्टर प्रदीप गेवालीलाई। मैले अगाडि भनेको कुरामा थोरै एउटा सुधार गर्न चाहन्छु। आजको जम्मा सङ्क्रमितको सङ्ख्या 1172 रहेको छ र आज गएको 24 घण्टामा डिस्चार्ज हुनेको सङ्ख्या 1893 छ र आज मिति 2077 असोज 7 गते बुधबार बिहान 9 बजे ICS का संयोजक श्रीमान सचिवज्यूको अध्यक्षतामा ICS इन्सिडेन्ट कमान्ड सिस्टमका पदाधिकारीहरूसहित बसेको बैठकबाट भएका निर्णयहरू म यहाँ सुनाउन गइरहेको छु। नम्बर 1, सङ्क्रमण दर बढिरहेको र जोखिम उच्च नै रहेकाले जनस्वास्थ्यका मापदण्ड पालना हुन नसक्ने खालका सबै सेवा र व्यवसाय कम्तीमा 1 महिना नखोल्न सिफारिस गर्ने तथा कुनै दिन 25,000 भन्दा बढी सक्रिय सङ्क्रमित भएमा बन्दाबन्दी गर्न सिफारिस गर्ने। 25,000 आजको दिनमा चाहिँ सक्रिय सङ्क्रमितको सङ्ख्या 17,414 छ। 25,000 भन्दा बढी सक्रिय सङ्क्रमित हुँदाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर स्वास्थ्य सम्बन्धी हाम्रो निकायहरूले यो म्यानेज गर्न गाह्रो छ भनेर हामीले यो कुरा निर्णय गरेका छौँ। अन्तर्राष्ट्रिय नाकाहरूमा हेल्थ डेस्क स्थापना गर्न, हेल्थ डेस्कमा जनशक्तिको व्यवस्थापन सम्बन्धमा कर्मचारी प्रशासनले तयार गरेको दरबन्दी संरचना पुनरावलोकन गरी स्वीकृत गर्ने निर्णय गरेको छ। विभिन्न अस्पताल तथा प्रयोगशालाहरूमा तोकिएभन्दा बढी शुल्क लिने गरेको तथा सेवा प्रवाहका सम्बन्धमा गुनासोहरू आएकाले त्यस किसिमका गुनासोहरू सम्बोधन गर्न स्वीकृति दिने निकायले ती अस्पताल तथा प्रयोगशालाहरूको कडाइका साथ अनुगमन गरी कारबाही गर्ने निर्देशन दिने। ती निकायहरूले अनुगमन गर्दा आफ्नो अधिकारभित्र गर्न नसकेको विषय भए अनुगमन गरी मन्त्रालयमा पेश गर्ने। असोजको पहिलो हप्ताको लागि जनस्वास्थ्यको तोकिएका SMS को मापदण्डको पालनको अवस्था देख्दा CCMC मार्फत जिल्ला तह र स्थानीय तहसम्म अनुगमन बढाउन र कडाइका साथ कार्यान्वयन गर्न
र मापदण्ड उल्लङ्घन गर्नेलाई कारबाही गर्ने व्यवस्था गर्न सिफारिस गर्ने निर्णय भएको छ। कोभिड-19 का सन्दर्भमा भएका खर्चहरू जुन निकायहरूबाट खर्च भएका छन् ती निकायहरूले तत्कालै सार्वजनिक गर्ने भन्ने पनि निर्णय भएको छ। अब म वीर अस्पतालको घटनाको बारेमा यहाँ प्रश्न पार्न चाहन्छु। वीर अस्पतालमा उपचारको लागि केन्द्रीय कारागारबाट मिति 2077 असोज 3 गते राति 10:55 बजे अस्पतालको इमर्जेन्सी विभागमा ल्याइएका जिल्ला रूपन्देही सिद्धार्थनगर नगरपालिकाका थाई ठेगाना भएका वर्ष 63 का एक कैदीको मृत्युको विषयमा विभिन्न सञ्चार माध्यमहरूमा समाचार सम्प्रेषित भएको सम्बन्धमा सत्य तथ्य व्यवहार देखाए बमिरहेको अनुरोध छ। बिरामीलाई इमर्जेन्सी विभागमा ल्याउने बित्तिकै ड्युटीमा खटिएका चिकित्सकबाट परीक्षण गर्दा जीवित रहेको कुनै पनि चिन्ह नभएकोले तत्काल मृत घोषणा गरिएको, हामी हाम्रो भाषामा ब्राउड डेड भन्छौँ। अस्पताल ल्याइ पुर्याउँदा नै मान्छेको मृत्यु भइसकेको देखिएको। कारागारकै सुरक्षाकर्मीको अनुरोधमा सबको कोरोना परीक्षण गर्नुपर्ने भई मृतकको स्वाब लिई अस्पतालको ल्याबमा परीक्षण गरिएकोमा मिति 2077 असोज 5 गते कोरोना पोजिटिभ रिपोर्ट प्राप्त भएको। कोरोना परीक्षणको लागि स्वाब सङ्कलन गरिएकोले मृतकको शव अस्पतालकै शवगृहमा राखिएको। विगत 4 दिनदेखि मृतकको शवगृहमा रहेकोले शव सड्ने गल्ने प्रक्रियाका कारण शरीरमा विभिन्न फोकाहरू निस्किएको, छालाको रङ नीलो कालोमा परिणत भएको, जिउ सुन्निएको तथा मुख र नाकबाट रगत मिश्रित तरल पदार्थ निस्किएको अवस्था हो। सड्न गल्न सुरु भएको शवमा यस्ता परिवर्तन हुन्छन्, यो सामान्य प्रक्रिया हो। साथै सञ्चार माध्यममा आए जस्तो कुनै अङ्गहरू निकालिएको छैन र निकाल्ने कुरा पनि आउँदैन। यसअघि नै वीर अस्पतालले यसबारेमा स्पष्ट पारिसकेको छ। विभिन्न सञ्चार माध्यममा यस कुरालाई चिकित्सा विज्ञानमा हुन सक्ने कुराहरू नबुझी, अतिरञ्जित गरी तथ्य नबुझी समाचार सम्प्रेषण भएको प्रति यस मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। कल्पना समेत गर्न नसक्ने आरोप लगाएर समाचार प्रेषित नगरिदिनु हुन, साथै अस्पताल तथा स्वास्थ्यकर्मीहरूको मनोबल नगिराइदिनु हुन सम्बन्धित सबैलाई मन्त्रालय अपिल गर्दछ। अब अर्को पनि प्रश्न पार्न चाहन्छु। परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल थापाथलीमा 25 वर्षे महिलाबाट पूरा गर्भ अवधि नहुँदै जन्मिएको शिशुबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सत्य तथ्य जानकारी गराउन चाहन्छ। उक्त अस्पतालमा 24 हप्ता र केही दिन उमेरको पहिलो गर्भवती 2077 असोज 1 गते भर्ना हुनुभएको। उहाँ रक्तस्रावको समस्या थ्रेटन एबोर्सन लिई अस्पतालमा आएको देखिन्छ। उहाँको सुत्केरी भएको मिति 2077/6/5 गते 2:30 बजे राति हो। 500 ग्राम तौल भएको, श्वास प्रश्वासमा समस्या भएको, बाँच्न सक्ने आधारहरू कम भएको बच्चा जन्मिएको अवस्था हो। आफन्तलाई सम्पूर्ण स्थितिबारे अस्पतालले जानकारी गराएको र बच्चालाई प्रसुति रुमकै बच्चा राख्ने ट्रलीमा न्यानो पारी राखेको अवस्था थियो। आफन्तको पुनः अनुरोधमा उक्त बच्चालाई एनआइसियुमा सोही दिन बिहान 9:30 बजे सारिएको हो। हाल बच्चाको स्थिति अत्यन्त नाजुक अवस्था रहेको, अक्सिजन लगायत आवश्यक औषधि उपकरण सहित उपचार भइरहेको छ। चिकित्सा विज्ञानमा 24 हप्ता उमेरको श्वास प्रश्वासमा गम्भीर समस्या भएको नवजात शिशु बाँच्ने सम्भावना न्यून हुन्छ। तर पनि जीवित रहँदासम्म चिकित्सकीय कर्तव्य अनुसार नै उपचार गर्नुपर्ने हुन्छ। सोही कुरा यस सन्दर्भमा पनि अवलम्बन गरिएको छ। विभिन्न समाचार माध्यमहरूमा आएका केही समाचारहरूले भ्रम सिर्जना गरेको प्रति मन्त्रालयको ध्यानाकर्षण भएको छ। सबै मिडियाकर्मीहरूलाई सत्य तथ्य बुझेर मात्र समाचार सम्प्रेषण गर्नु हुन अनुरोध छ। यस मन्त्रालयबाट सम्बन्धित अस्पताललाई चिकित्सकीय धर्म र कर्तव्य पालना गरी उपचारमा खटिन समेत निर्देशन दिइसकिएको छ। यति भन्दै आजको यो कोरोना सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट यही नै सकिन्छ।
सबैलाई धन्यवाद। नमस्कार।